एक रात श्रीमानले उसलाई भन्यो, हाम्रो जीवनमा कुनै चमत्कारिक आर्थिक उन्नति होला जस्तो मलाई लाग्दैन। वर्षौंको हिसाब किताब जम्मै काठमाडौँको महँगीलाई फाइदाको रूपमै बुझाइयो। धन्न साउसम्म जोगिएको छ। यत्रो दुःख गर्दा पनि पेट पाल्ने र यी दुईटा छोराको औषधि मूल्यमै ठिक्क हुन थाल्यो। यिनीहरूको स्कुल खर्च कसरी पुर्याउने होला? यो महँगीमा के गरी बाँच्ने होला? यसो भनिरहँदा उनले श्रीमानको अनुहारका रेखाहरू पढिरहे। छोराहरू निन्द्राले छिटो छिटो सास फेर्दै काठमाडौँको प्रदूषित हावालाई कलिलो फोक्सोसम्मै तानिरहेका थिए। लोग्ने घरि स्वास्नी र छोराहरूको अनुहारमा एकटक्क हेरिरहन्थ्यो त घरि भित्तामा भविष्यको गोरेटो खोजिरहन्थ्यो। उनीहरूको जीवन अन्त्यतः दुरूह बन्दै गएको थियो। चिसोले कठाङ्ग्रिएका हातले परिश्रम गरिरहेका यी जोडीको निरन्तरको घोटाई र मेहनत अनुकरणीय लाग्दथ्यो। जति गर्दा पनि जीवनको क्षितिज उग्रिने सम्भावना दिन प्रतिदिन क्षीण हुँदै थियो। जीवनमा उज्यालोको सम्भावना घट्दै जाँदा यी जोडी जीवन निर्वाहका लागि अनेकन मोडलहरू अपनाउँदै गर्न थाले। यसो गर्दा पो होला कि उसो गर्दा पो होला कि प्रयासका ढोकाहरू ढकढकाउन छाडेनन्। अभाव र गरिबीको सगरमाथा हरेक वर्ष चुलिँदै गयो। सहरिया जनजीवनमा अव्यस्त यी दम्पति र यिनका सन्तान गाउँतिर फर्किनै सकेनन्। गाउँको परिवर्तनले यिनीहरूलाई छोएन। सहरको परिवर्तनबाट विमुख हुन यिनीहरू सकेनन्। गाउँहरूलाई सहरहरूले दोहन गरिरहे। मुलुकमा गरिबी उल्लेख्य रूपमा घट्न पनि सकेन। जीवन प्रत्याशाका सूचकहरू बढ्ने संकेत देखिन छाडे। मानव श्रमको ओहिरो विदेशतिर लाग्यो। मानिसहरू खाडीतिर हानिन थाले। विदेश सबैका निमित्त एकमात्र रोजगारीको गन्तव्य ठानिन थाल्यो। देशका हराभरा खेत पाखाहरू बन्जरमा रूपान्तरण भएका अर्धवैंसे मानिसका आँखाहरूले अपलक्क हेरिरहनु बाहेक केही गर्न नसक्ने भए। हरेक दिन बिहानदेखि बेलुकीसम्म नै निराशा र कुण्ठाका भारीहरू बोक्ने बानी परेपछि उसले पनि अरूले जस्तै आफू पनि पीडाको पोखरीमा डुबिरहेको पायो। यस्तो पीडाको पोखरीबाट जीवन बाँच्ने उपायको खोजीमा रक्सी र भट्टीलाई रोज्न पुग्यो। वास्स गनाएको लोग्नेको मुख छेउ कानमा उसले साउती गरेकी थिए। यस्तो नगर्नु, यसले ज्यान जान्छ, बरु जाउँ गाउँतिरै। छोराहरू गाउँको स्कुलमै पढ्छन्। अरूले पनि त पढेकै छन् नि गाउँमा। हजुरले पनि त गाउँकै स्कुलबाट एसएलसी पास गर्नुभयो। यत्रो बिकमसम्म पढेको मानिसले यस्तो गर्न सुहाउँछ र? हेर्नु, भोलि नै जाउँ गाउँतिर। स्वास्नीको यस्तो कुरा सुनेपछि उसले अट्टहास हाँसेको थियो। ए, अब म गाउँ जानु? बरु म मर्छु यतै, तर मरिगए गाउँ जान्न। के मुखले गाउँ फर्किनु? गाउँबाट मानिसहरू सहर पस्छन्। म वर्षौं काठमाडौँ बसेको मानिस अब गाउँ जानु? गरी खान नसकेको हुतिहारा भन्दैनन् मलाई सबैले। यसो भनिरहँदा उसले आफू भित्रको पुरुषत्व जागृत गरिरहेको लाग्दथ्यो। स्वास्नी मात्र सहयोगीको भूमिकामा थिए। प्रमुख निर्णयकर्ता त ऊ स्वयं नै थियो। उसको दिनचर्याले कमाएको आम्दानीको ठूलो अंश रक्सी लगायतका कुलतमा खर्चिन थालेको थियो। उसले बिस्तारै किराना पसल घटाउँदै गयो र एक दिन किराना पसल बेचेर फेन्सी पसल खोल्यो। यसबाट केही सन्तोषको सास फेर्न थाल्यो उसले।
किराना पसल भन्दा अलि दुःख कम थियो उनीहरूलाई। तिमी पसल सम्हाल, मार्केटिङ अफिसमा एकाउन्टेन्टको काम पाएको छु, त्यही गर्छु। उसले एक दिन श्रीमतीलाई यस्तो प्रस्ताव गर्यो। उनले लोग्नेलाई एकहोरो हेरिरहे। यो मानिस मेरो निमित्त जस्तो सुकै दुःख गर्न पनि तयार छ। उसले आफ्नो लोग्नेसँग एक प्रकारको गर्व पनि लाग्यो। उसले हाँसेर स्वीकृति दिए। उसले ठानी जीवनका उज्याला पक्षहरू पनि यतै कतै वरिपरि त हुँदा रहेछन्। ती स्वर्णिम उज्याला दिनहरूलाई आत्मसात पो गर्न सक्नु पर्दो रहेछ त। उसले आफूलाई धन्य ठानी। लोग्नेको जागिर, आफ्नो पसल, दुईजनाको कमाईले केही त गर्न सकिएला नि। हो रहेछ, औँसीपछि पुर्णे त अवश्य नै आउँदो रहेछ नि। आज फेरि ऊ ती दिनहरूको सम्झना गर्छे। बेला बेलामा 4 भन्ज्याङतिरबाट काठमाडौँको खालडोला निहाल्छे। बाफ रे, यो घना कंक्रिटको जंगल, कत्रो सघन मानव बस्ती, एकै धक्का भुइँचालोले, बाफ रे। ऊ यस्तो अनिष्ट कल्पना पनि गर्छे बेला बेला। यो बस्ती यति बिघ्न बाक्लो थिएन, हावा पनि प्रदूषित थिएन, पानीको यति बिघ्न काकाकुल पनि थिएन, गाडीहरूको यत्रो बाक्लो ताती कमेलाको जस्तो सडकमा गुड्दैन थियो। हेर्दा हेर्दै 2 दशकको परिवर्तन। आफ्नो जीवन छाम्छे, ऐनामा अनुहार हेर्दै गालामा चाउरी उम्रिन थालेछन्। हाँस्छे, थुक्क, झनै अनुहार चाउरीले बटारिन थाल्यो। एक दिन त्यो साँझ उसलाई हिजो जस्तै लाग्छ। लोग्नेले भनेको थियो, हेर, यो मुलुकमा केही होला जस्तो छैन। व्यवस्था परिवर्तन भएको पनि देखियो। पञ्चायत व्यवस्था धरायासी भयो, बहुदलीय व्यवस्था स्थापना भयो, तर पनि आम मानिसको आधारभूत जीवन चक्रमा कुनै परिवर्तन आउन सकेन। म त अब अमेरिकातिर कोसिस गर्छु। जसो तसो अमेरिका घुस्न पाएँ भने बिस्तारै तिमीहरूलाई पनि बोलाउँछु। अनि त उसले वाक्य पूरा गर्न नपाउँदै स्वास्नी मज्जाले हाँसेकी थिए, भित्रैदेखि, मनैदेखि। अमेरिकी जीवनको चित्र उसका आँखा अगाडि काल्पनिक रूपमा आएको थियो। उसले कुनै सोच विचार नगरेर खुसीले गदगद हुँदै लोग्नेको कुरामा समर्थन जनाएकी थिए। लोग्ने गाउँबाट शहर पसेको थियो। गाउँलाई छाडेर काठमाडौँ रोजेको थियो। अब उसलाई काठमाडौँमा पनि रोग भोक र गरिबी बाहेक केही देखिन छाडेको थियो। उसका आँखा निरन्तर एउटा अदृश्य सुख र सम्पन्नताको खोजीमा लालायित थिए। उसले सुनेको थियो, अमेरिका सुखको सहर हो। अमेरिकी जनजीवन वैधव्य र सम्पन्नताको अनुपम नमुना हो। यो स्वर्ग हो। यहाँ मानिसहरू जिउँदै स्वर्ग पुगेको अनुभूत गर्छन् आफूलाई। स्वतन्त्रता र सम्पन्नताको जीवन बाँच्ने मानिसहरूको स्थल हो अमेरिका। यस्तो जीवनशैली मन नपराउने को हुन सक्छ? उसले आफैलाई प्रश्न पनि गरेको थियो। उसले कसैलाई भेटाएन जसले उसलाई अमेरिका जान पाए जानुहुन्न भनोस्। भोलि भिसाको निमित्त उसलाई अन्तर्वार्ता दिनु थियो। अफिसको कामको सिलसिलामा उसलाई जानुपर्ने कारण देखाइएको थियो। सोही बमोजिमको कागजपत्रहरू उसले तयार गरेको थियो। उसले प्रश्नकर्ताको हरेक प्रश्नहरूको जवाफ सन्तुलित भएर दिएको थियो। प्रश्नकर्तालाई एकदम सन्तुष्ट पार्ने प्रयत्न उसले गर्यो। अन्ततः उसलाई भिजा लिन बोलाइयो। उसलाई सम्झना छ
त्यो रात उसको लोग्नेको अनुहारमा कस्तो कान्ति छाएको थियो। यो 4 जनाको परिवार मध्यरातसम्म सुखद भविष्यका सपनाहरूसँग एकाकार भइरहे। लोग्नेले सर्वप्रथम जाँदा लाग्ने ऋण तिर्ने, तत्पश्चात घडेरी किन्ने र घर बनाउने योजना बनायो। उसले भनी, होइन, म त हजुरलाई कहाँ छाड्छु र, पर्दैन नेपालमा घर घडेरी, हामी त उतै आउने। छोराहरू सानै थिए, बोलेनन्, आफ्नै धुनमा खेलिरहे। उसले लोग्नेलाई पटक पटक आग्रह गरेकी थिए, छिट्टो कागज बनाएर पठाइदिनु, हामी पनि आइहाल्छौं। यो सबै सम्झिँदै गर्दा उसलाई खलखल्ती पसिना आयो। ऊ कोठाभित्र पसी भित्तामा झुण्डाइएको 4 जनाको संयुक्त तस्बिर हेरी। लोग्ने उतिखेर कस्तो ख्याउटे थियो। बिचमा 2टा छोरा, दायाँतिर लोग्ने, बायाँतिर आफू। उसले लगाएको रातो सारी, चोलो, रातो चुरा, रातो टीका, यो सबै देखेर उसलाई झनै रिस उठ्यो। आफ्नो विगतले आफैलाई निरन्तर कोतर्दै र चिथोर्दै आइरहेको लाग्यो। यो सबै के का निमित्त थियो? उसले निधार छामी। निधार तातो थियो। उसको लोग्ने फ्लोरिडामा बस्छ। मायामी बीचमा खिचेको लोग्नेको खाइलाग्दो फोटो टिभीको छेउमा राखेकी छे। नीलो समुद्री किनारा निहालिरहेको हँसिलो गोरो कुहिरे अनुहारको लोग्नेको तस्बिर देखेर उसलाई कता कता रिस र घृणा मिसिएको विचार उत्पन्न भयो। छी, हेर, एक्लै समुद्रको त्यो नीलो लहरलाई हेर्दै के सम्झेर हाँसेको होला? एकपटक के कागज पठाइदिएको थियो, तिमीहरू यही पेश गर्नु एम्बेसीमा, भिजा दिइहाल्छ नि, अनि आउनु है भनेका थियौ। यी दियो भिजा गोरेले। उसले आफ्नो लोग्नेको फोटोलाई ल्वापा खुवाइदिए। अन्तिम पटक अर्थात् तेस्रो पटक पोहोर नै उसले फेरि अमेरिकाको दूतावासको पेटी नापेकी थिए। 2 पटकसम्म उसलाई गोरेले निकै होच्याएर भनेको सम्झना छ, तिम्रो लोग्ने हाम्रो देशको गैर कानूनी नागरिक हो। यस्ता गैर कानूनी मानिसहरूलाई हाम्रो सरकारले पाल्नुपर्ने बाध्यता छैन। त्यसकारण तिम्रो लोग्नेलाई बरु आफ्नै देशमा बोलाऊ। तिमीहरूलाई किमार्थ हाम्रो मुलुकमा टेक्ने अनुमति दिइने छैन। उसले धेरै अनुनय विनय गरेकी थिए। दोभाषे नेपाली दाजुभाइ मार्फत रोएकी थिए। उसले भनेकी थिए, के अमेरिका साँच्चै झ्यालखाना हो त, जहाँ भित्रिएको मानिसलाई आफन्तले भेट्ने अनुमति पनि पाउन सक्दैनन्? के अमेरिकी राज्य र सरकारले मानवता, दया र माया जस्ता कुराहरूलाई बुझ्नु पर्दैन भन्ने मान्यता राख्दछ? के माया संवेदनाको कुनै मूल्य हुँदैन? मानिसका अनुभूति र सम्वेगहरूलाई पढ्न नसक्ने मानिसहरू कसरी प्रवेशाज्ञा अधिकारी हुन सक्छ? ऊ रोएकी थिए। छोराहरूको अनुहार बाबुले बिर्सिसक्यो होला भन्दै अनुनय विनय गरेकी थिए। त्यो मानिस ढुङ्गाको मुटु बोकेर त्यहाँ बसेको थियो। उसले लगातार नो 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 मात्र भनिरह्यो। अन्त्यमा उसलाई पुलिस लगाएर घोक्राएर निकालिएको थियो। ऊ बाहिरिएपछि बेहोस जस्तै भएकी थिए। उसका आँखा अघिल्तिर अन्धकारै अन्धकार छाएको थियो। भिजा सेक्सन अघिल्तिरका ठूला ठूला रुख उसैको जिउमा ढले जस्तो लागेको थियो उसलाई। त्यो अजङ्गको पर्खाल ढलेर उसलाई नै किच्न आँटेको अनुभव गरेकी थिए उसले। छोराहरूले आमालाई सान्त्वनाका शब्दहरू बाहेक केही दिन सकेनन्। 2टी छोराहरूको सहारा लिएर सडक पार गरेकी थिए। सडक पार गर्दा पनि उसलाई ठूलै नदी पार गरे जस्तो भएको थियो। ओठ मुख सुकिसक्यो, तालु रिङ्गाइसक्यो। फेरि आज तेस्रो पटक ऊ मरेको ठानी उसले।
जीवनका 2 दशक कति अत्यास लाग्दा भएका हुन्। उसले सोचिरही यसरी हरेक पटक भिजाको निमित्त गरिरहेको असफल प्रयत्नपछि ऊ महिनौं ओछ्यानमा लडिरहे। उसलाई कतै जान मन पनि लागेन, उसले चाहिन पनि। समयको यति लामो कालखण्ड उसले कसरी बितायो होली? के उसको लोग्नेले कहिले सोच्यो होला? कति रातहरू कहाली लाग्दा भएर बिते होलान्, कति दिनहरू उराठिला भए होलान्, बिरामी पर्दाका क्षणहरू कति कठिन भए होलान्, छोराहरूले कति पटक चित्त दुखाए होलान् आमाको, आफन्तहरूको घोच पेच र शब्द बाणहरूले कति पटक घाइते बनाए होला। आदि जीवनको बाटो सकिएर उत्तरार्ध टेक्न थाल्दा पनि श्रीमानले घर फर्किन नखोजेको त्रासद क्षणको कल्पना कति निराशिलो लाग्दो हुँदो। लोग्ने कति बिरामी भयो होला, कामको थकाइपछि उसलाई प्रेमपूर्वक खाना कसले दियो होला, कति घुर्क्याउँथ्यो सानो सानो कुरामा, कहिलेकाहीँ उसको घुर्की सुनिदिने कसले होला त्यहाँ। अपलक्क कोठाको भित्तामा अडिएका उसका आँखा आफै रसाउन थाले, छाती भक्कानिएर आयो उसको। उसले लोग्नेको तस्बिरलाई छातीमा बोकेर छातीमा टाँसेर डाको छाडेर रुन थाली। झ्याल बाहिर हावा उसरी नै बहिरह्यो। गुलाबको त्यो बोट बुढो भएको थियो। गुलाब भने उस्तै रातो फुलिरहेकै थियो। पुतलीले गुलाबको पराग उसरी नै चुच्चोले सेचन गरिरहेकै थियो। आदरणीय दर्शक अनि श्रोताहरू, यसका साथसाथै सपनामा एक्लो मान्छेको दोस्रो भाग यही सकिएको छ र यो कथा पनि यही टुङ्गिन्छ। धेरै आभारी छु कथाकार अनि लेखक आकाश शर्माज्यू प्रति। उहाँका अन्य कथा, कविता अनि लेखहरू हेर्न चाहनुहुन्छ भने उहाँलाई उहाँकै फेसबुक पेजमा फलो गर्न नभुल्नुहोला है। कथा काल्पनिक भए पनि सत्यताको धेरै नजिक लागे मलाई। लाखौं नेपालीहरू जो विदेशमा हुनुहुन्छ अनि चाहेर पनि आफ्ना आफन्त र प्रियजनबाट टाढा भएर बस्नु परेको छ, उहाँहरूको कथा हो यो। म यो कथा वाचन गर्दै थिएँ, तर यसले मलाई पनि कथा कथा छोए जस्तो लाग्यो, किनकि म पनि विदेशतिरै छु, आफन्तहरूबाट टाढा। कामना गर्छु सबैले आफ्ना प्रियजनहरूबाट छुटेर धेरै समयको लागि टाढा बस्नु नपरोस्। अनि हजुरहरूको दशैं कस्तो भयो? आशा छ रमाइलो भयो होला अनि मुख्यतः स्वस्थ पनि रह्यो होला। तिहारको अग्रिम शुभकामना तपाईहरुलाई। अनि साथसाथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र फेसबुक पेज नेपाली स्टोरी टेलरमा हामी जोडिनु पर्छ है। तपाईसँग पनि कथा, कविता, उपन्यासहरू छन् भने पठाउनु होला, मिलाएर वाचन गर्नेछु, तर तपाई आफैले लेखेको हुनुपर्छ है। हस्त नमस्कार, स्वस्थ रहनु होला।